हामी आइडेन्टिटी एलिमेन्टको लागि कुरा गर्दै थियौं। त्यो एलिमेन्ट जसले कसैलाई अपरेट गर्यो भने नहुने भनिराखेका थियौं। त्यो भयो भने जस्तो एडिसन अपरेसनको कुरा गरियो भने सजिलोको लागि 0 लियो भने 0 जुनसुकै एलिमेन्टमा जोडे पनि चेन्ज आउँदैन, कसैलाई पनि चेन्ज गर्दैन। त्यसैले 0 चाहिँ आइडेन्टिटी एलिमेन्ट भयो। त्यसै मल्टिप्लिकेसनको कुरा गर्ने हो भने जुनसुकै एलिमेन्टलाई 1 ले मल्टिप्लाई गरिदिने हो भने चेन्ज आउँदैन। चेन्ज आउँदैन भन्नुको अर्थ 1 चाहिँ आइडेन्टिटी भयो, तर अपरेसन चाहिँ के भयो? मल्टिप्लिकेसन भयो है। त्यसो हुँदा अपरेसन अनुसारको आइडेन्टिटी एलिमेन्ट चेन्ज हुन्छ, यो कुरा चाहिँ सम्झिनुपर्ने हुन्छ हामीले। त्यस पछाडि अगाडि जाउँ, इन्भर्स एलिमेन्टको कुरा गरेका छौँ। कुनै एउटा एलिमेन्ट रहेछ, त्यो एलिमेन्ट त्यहाँ अर्को एउटा एलिमेन्ट फेला पर्छ, त्यही सेटभित्र जो दुईटा अपरेट गर्दा चाहिँ आइडेन्टिटी एलिमेन्ट आउँछ भने तिनीहरू एक अर्कालाई इन्भर्स अफ इच अदर भनियो। जस्तो ए स्टार बी इज इक्वल टु ई इज इक्वल टु बी स्टार ए भयो भने त्यतिखेर बी चाहिँ ए को इन्भर्स, ए चाहिँ बी को इन्भर्स भएको भएर बी इज इक्वल टु ए पावर -1 अथवा ए इज इक्वल टु बी पावर -1 लेखिन्छ। तर यहाँनेरि ए पावर -1 भनेको 1/a भनेर नबुझ्नु पर्ने हुन्छ हामीले। कारण इन्भर्स भनेको एडिसन अपरेसन भयो भने त्यही अनुसारको चेन्ज हुन्छ र मल्टिप्लिकेसन अपरेसन भयो भने त्यही अनुसारको चेन्ज है। र यही सँगसँगै हामीले अर्को कुरा गर्न चाहिराखेका छौँ यहाँनेरि। यो एउटा प्रब्लम छ न चाहिँ यहाँनेरि, यो प्रब्लम चाहिँ मोडुलोमा सल्भ गर भनेको छ र यहीसँग एउटा दिया छ कम्युटेटिभ प्रपर्टी भनेर हामी ज्ञानी नै भइसकेका छौँ। यसमा अर्डरहरू इन्टरचेन्ज गर्दा मिनिङ के नहुने, चेन्ज भएन भने त्यसलाई हामी कम्युटेटिभ प्रपर्टी भन्छौँ। ए स्टार बी टु बी स्टार ए। अब यहाँ हेरौँ, एउटा प्रब्लम रहेछ, यो पछि पनि आउँछु सानो कुरा। अहिले यो लेखेको पार्ट चाहिँ पहिला सकिहाल्छु, लेखेको पार्टबाट अनि त्यहाँबाट अर्को पार्ट छ, अर्को पार्टलाई म जान्छु है। जस्तो यो एउटा हामीलाई बोर्डमा सोध्या होला, कतै सल्भ गर भनेर सोध्या छ इन Z5। Z5 भनेको मोड्युलो 5 हो। यो एडिसन मोड्युलो 5 हुन्छ र मल्टिप्लिकेसन मोड्युलो 5 हुन्छ। अर्थात् जोड्दा मल्टिप्लाई गर्दा 5 भन्दा ठुलो भयो भने, 5 भन्दा सानो भयो भने चाहिँ त्यो जति आएको छ त्यति नै हुन्छ। 5 भन्दा ठुलो आयो भने त्यो अङ्कलाई 5 ले डिभाइड गरौँ, रिमाइन्डर जति आउँछ त्यति नै हुन्छ हाम्रो रिजल्ट। त्यो आधारले यो इक्वेसनलाई सल्भ गर। Z5 यदि नदिने हो भने त तपाईहरुले यसलाई x = 1 त फुत्तै लेख्न सकिहाल्नुहुन्छ। x = 1 फुत्तै लेख्न सक्नुहुन्छ। तर यो मोड्युलो 5 भएको भएर यहाँनेरि हेर्नुस्, 2 र x को बीचमा मल्टिप्लिकेसन मोड्युलो 5, यो एडिसन पनि एडिसन मोड्युलो 5 भयो, = 3 भयो। हाम्रो उद्देश्य x को भ्यालु निकाल्नु हो, त्यसैले 1 हटाउनु छ। 1 हटाउनको लागि 5 पुर्याउनु पर्छ, सो दैट यो 0 हुन्छ। त्यसैले मैले यहाँनेरि 4 एड गरे, यता पनि 4 एड गरे। 4 एड गरेर यो साइडमा मैले एसोसिएटिभ प्रपर्टी युज गर्दिए। राइट साइड हेर्नुस्, 3 र 7 4 जोड्दाखेरि 7 भयो। 7 5 भन्दा ठुलो भएको भएर 5 ले डिभाइड गर्नुस्, रिमाइन्डर 2 हुन्छ, 2 लेखिदियौ। यहाँनेरि हेर्नुस्, 1 र 4 जोड्दा 5 हो, 5 भयो भने 5 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ, त्यही भएर यहाँनेरि 0 लेखिया छ। अब 0 जोड्दा केही पनि चेन्ज आउँदैन, आइडेन्टिटी हुन्छ। त्यस पछाडि हेर्नुस्, अब त्यस पछाडि हेर्नुस्, त्यहाँनेरि यो 2 लाई पनि हटाउनु पर्यो। हटाउनको लागि यहाँ 1 ल्याउने उपाय हो। 1 ल्याउनको लागि 3 ले मल्टिप्लाई गरे। दुवै साइड 3 ले मल्टिप्लाई गर्दाखेरि राइट साइड 6 भयो। 6 भनेको 5 भन्दा ग्रेटर हो। 5 ले डिभाइड गर्दा रिमाइन्डर 1 भयो। भने लेफ्ट साइडमा एसोसिएटिभ प्रपर्टी युज गर्यौं। 3 * 2 गर्दा 6 भयो। त्यो भनेको फेरि 1 * x 1 है। र योसँग केही थ्योरमहरु थियो, सानसानो थ्योरमहरु छ, यसलाई सम्झाउने प्रयास गरौँ। एउटा क्यान्सलेसन ल भन्ने छ। क्यान्सलेसन ल भनेको चाहिँ एबीसी 3टा एलिमेन्ट भयो एउटा ग्रुपमा, देन a स्टार b = a स्टार c भयो भने b = c हुन्छ। अर्थात् लेफ्ट लेफ्ट क्यान्सल गर्न पाइन्छ। यो भनेको लेफ्ट क्यान्सलेसन भयो। सिमिलरली b स्टार a = c स्टार a भयो।
त्यसले b इज इक्वल टु c दिन्छ। यसलाई राइट क्यान्सलेसन भन्छौँ। मैले एउटा चाहिँ गरिदिन खोजेको छु। यसमा ए भन्ने ई भन्ने एलिमेन्ट हामी आइडेन्टिटी एलिमेन्ट सपोज गर्छौँ। ई आइडेन्टिटी एलिमेन्ट सपोज गर्यो भने जी स्टार ग्रुप भएको भएर ग्रुपमा चाहिँ ग्रुप हुनको लागि चारवटा प्रपर्टी सेटिस्फाई गर्नुपर्छ। अघि लेखिया प्रपर्टी के थियो? क्लोजर हुनु पर्यो, एसोसिएटिभ हुनु पर्यो, एक्जिस्टेन्स अफ इन्भर्स हुनु पर्यो र एक्जिस्टेन्स अफ आइडेन्टिटी हुनु पर्यो। त्यही आइडेन्टिटी हुन्छ भनेर ई सपोज गर्यौं र इन्भर्सको कुरा गर्यो भने प्रत्येक एलिमेन्टको इन्भर्स त्यही हुन्छ। ए को इन्भर्स ए हुन्छ इन जी। यो सिम्बल हो देयर एक्जिस्ट है। क्लासमा यसो बोलिया लेखिया थियो, हेर्नु होला। इन्भर्सको सिम्बल एक्जिस्ट भयो such that A star A inverse is equal to E is equal to A inverse star E हुन्छ। अब हेर्नु है, यहाँ A star B is equal to A star C छ। यहाँ किताबहरूले अपरेटिङ नलेखिकन मल्टिप्लाइङ भनेर भनेको थियो। यहाँ मल्टिप्लाइङ धेरैले लेखेको देख्नुहुन्छ, मल्टिप्लाइङ गर्नु हुँदैन। यो मल्टिप्लाइङ गर्न मिल्दैन। सधैँ अपरेसन मल्टिप्लिकेसन हुन जरुरी छैन। सो द्याट म अपरेटिङ गरेँ। अपरेटिङ फ्रम द लेफ्ट बाई ए इन्भर्स अन बोथ साइड वी have यो रिलेसन। यसमा तपाईहरुले एसोसिएटिभ प्रपर्टी युज गर्नुभयो भने ए इन्भर्स र ए लाई एक ठाउँमा राख्न पाउनुहुन्छ, बी छुट्छ। त्यस्तै ए इन्भर्स र ए लाई एक ठाउँमा राख्नुहुन्छ, सी छुट्छ। ए इन्भर्स ए स्टार भनेको यहाँ लेखिसक्नु भएको छ, त्यो भनेको ई हो। ई भयो भने आइडेन्टिटी, त्योबाट बी इक्वल टु सी दियो। लेफ्ट लेफ्ट हटाउन सकिन्छ भने त्यसै गरी राइट पनि गर्न सक्नुहुन्छ। यसलाई पनि अपरेटिङ फ्रम द बोथ साइड, फ्रम द लेफ्ट लेख्ने ठाउँमा फ्रम द राइट लेख्नु होला, त्यहाँबाट गर्न सक्नुहुन्छ है। अब अर्को क्वेसन छ, यदि ए र बी दुईवटा एलिमेन्ट ग्रुपमा छ, जी स्टार भन्ने ग्रुपमा छ, यो स्टार नै हुनुपर्छ जरुरी छैन, यो जी स्टार नै हुनुपर्छ जरुरी छैन। जी डट जी ओ जे पनि लेख्न पाउँछ भने यो दुईटा प्रपर्टी हुन्छ। यसले हेर्नुस् त, ए स्टार बी को इन्भर्स भनेको यो भ्यालु हो। यसको अर्थ भनेको यो ए स्टार बी को इन्भर्स र यसलाई अपरेट गर्दा आइडेन्टिटी आउँछ भनेको भएर मैले ए स्टार बी इन्भर्स स्टार ए इन्भर्स गरेँ। यहाँनेरि एसोसिएटिभ प्रपर्टी युज गरिदिएँ, बी लाई सेकेन्डमा लगाइदिएँ। यहाँ फेरि इन्भर्स अपरेट गरिदिएँ। इन्भर्स अपरेट गर्यो भने यहाँ एसोसिएटिभ गरिदिएँ, यो ई आयो, यहाँ ए इन्भर्स आयो। ई ले अपरेट गर्दा चेन्ज आउँदैन, त्यो ए इन्भर्स हो, त्यो भनेको ई भयो। तर बिफोर द्याट हामी यहाँ यो पनि हामीले उल्लेख गरिरहनु पर्ने हुन्छ, के हो भन्दा ई भनेको आइडेन्टिटी एलिमेन्ट हो सपोज गर्ने र प्रत्येक ए को लागि त्यहाँ ए इन्भर्स हुन्छ, सच द्याट ए स्टार ए इन्भर्स इज इक्वल टु ए इन्भर्स ए इज इक्वल टु ई र बी स्टार बी इन्भर्स इज इक्वल टु ई हुन्छ भन्ने प्रपर्टी हुन्छ। त्यस्तै तरिकाले तपाईहरु अगाडि जानुभयो भने यो अगाडि बी इन्भर्स ए इन्भर्स स्टारलाई अगाडिकै प्रपर्टी लेख्नुभयो, यसमा एसोसिएटिभ युज गर्नुभयो। ए इन्भर्स ए लाई फेरि एसोसिएटिभ युज गर्नुभयो, आइडेन्टिटी हो। बी इन्भर्स बी इज इक्वल टु ई आयो। अर्थात् जुन साइडबाट अपरेट गर्दा पनि त्यसको अपरेटबाट आएको रिजल्ट ई भयो। ई भएको भएर यसलाई हामीले भन्छौँ यिनीहरू एकअर्काका इन्भर्स रहेछन्। अर्थात् बी इन्भर्स स्टार ए इन्भर्स इज द इन्भर्स अफ ए स्टार बी, अर्थात् ए स्टार बी को इन्भर्स भनेको बी इन्भर्स स्टार ए इन्भर्स। अब हेर्नु, अर्को पाटो देखाउनु छ। अर्को पाटोको लागि तपाईहरुसँग यो त बाइ डेफिनेसन लाई के भन्छ, ए इन्भर्स इज द इन्भर्स अफ ए भन्न पाउनुहुन्छ भने यही कुरालाई उल्टोतिर हेर्नुस् त, ए इज द इन्भर्स अफ ए इन्भर्स भन्न पाउनुहुन्छ। ए इज द इन्भर्स अफ ए इन्भर्स, त्यसको मतलब तपाईले त्यसको मतलब यसलाई अर्को तरिकाले के भन्न पाउनुभयो, ए इज द इन्भर्स अफ ए इन्भर्स। बाइ डेफिनेसन यसको इन्भर्स इज इक्वल टु ए। यो किताबहरुतिर लेखेको पाउनुहुन्न, बाइ डेफिनेसन तपाईले डाइरेक्ट लेख्न पाउनुहुन्छ है। अब हेर्नु, अर्को प्रपर्टी, अर्को एउटा छ इक्वेसन। एउटै ग्रुपमा चाहिँ तपाईको ए स्टार एक्स इज इक्वल टु बी र
एक्स स्टार इज इक्वल टू ए इज इक्वल टू बी दुईटा इक्वेसन भयो भने दुईटाको सल्युसन चाहिँ के हुनुपर्छ, युनिक सल्युसन हुनुपर्छ भन्छ। त्यो युनिक सल्युसनको लागि हेर्नुहोस् त ए र बी त्यहाँ दुईटा एलिमेन्ट छ, त्यसको लागि हामी ई चाहिँ आइडेन्टिटी एलिमेन्ट सपोज गर्छौँ। एभ्री ए इन जी त्यहाँ ए भयो भने त्यसको इन्भर्स एक्जिस्ट गर्छ, सच द्याट ए स्टार ए इन्भर्स इज इक्वल टू ई इज इक्वल टू ए इन्भर्स ए हुन्छ। त्यसको मतलब अब यो हामीसँग हामीले फ्याक्टहरू क्रिएट गर्यौँ भने अब हाम्रो इक्वेसन यो छ ए स्टार एक्स इज इक्वल टू बी। यसलाई तपाईँहरूले लेफ्ट साइडबाट ए इन्भर्सले अपरेट गरिदिनुहोस्, अपरेट गर्दा यो रिजल्ट पाउनुहुन्छ। यहाँनेरि ए इन्भर्स स्टार ए गर्नुहोस्, यहाँ एसोसिएटिभ प्रपर्टी युज गर्नुहोस्, त्यहाँबाट ए इन्भर्स बी गर्नुहोस्। ए इन्भर्स ए भनेको ई हो, यो भनेको एक्स आयो। दिस इज द रिक्वायर्ड सल्युसन। तर याद गर्नुहोस् यो सल्युसन पनि यस भन्ने सेटमै हुनुपर्छ, ग्रुपमै हुनुपर्छ। अब त्यही हुनुपर्छ भन्नको लागि ए ए ए जीमा हो भने ए इन्भर्स पनि जीमै हुन्छ, बी पनि जीमै छ भने दुईटा एलिमेन्ट जीमा छ भने त्यसको अपरेसन गर्दा बन्ने एलिमेन्ट फेरि कहाँ हुन्छ, जीमै हुन्छ भने यो सल्युसन इन जी भयो। अब तपाईँहरूले देखाउनु पर्ने छ युनिकनेस देखाउनु पर्ने छ। युनिक देखाउनको लागि तपाईँहरूले के हो भन्दा एउटा मात्रै हुन्छ भनेर देखाउनु पर्ने। एउटा मात्रै हुन्छ भनेर देखाउनको लागि तपाईँले यसलाई के गर्नुहुन्छ, इफ पोसिबल दुईटा छ भनेर लेख्न सक्नुहुन्छ, ल्याङ्ग्वेज तपाईँको हुन्छ। We suppose x1 and x2 be the two solution of the given equation. यदि त्यो इक्वेसनको सल्युसन हो भने त्यसले दुवै इक्वेसनलाई के गर्नुपर्छ, सेटिस्फाई गर्नुपर्छ। दुईटा इक्वेसनलाई सेटिस्फाई गर्यो भने ए स्टार x1 इज इक्वल टू बी र ए स्टार x2 इज इक्वल टू बी दुईटा इक्वेसन आयो र यसको राइट साइड बी भएको भएर सेम भए पछाडि लेफ्ट साइड पनि तपाईँको इक्वल हुन्छ। इक्वल भइसके पछाडि अपरेटिङ यसलाई तपाईँले कसैले डाइरेक्ट लेख्न सक्नुहुन्छ बाई युजिङ लेफ्ट क्यान्सलेसन रुल भनेर ए हटाएर x1 is equal to x2 proving the uniqueness of the solution भनेर पनि भन्न पाउनुहुन्छ। होइन, अपरेटिङ फ्रम द लेफ्ट साइड बाई ए इन्भर्स लेख्न पनि पाउनुहुन्छ। यहाँ लेखिसके पछाडि यो सल्युसन आयो तपाईँको एसोसिएटिभ प्रपर्टी युज गर्नुभयो, एसोसिएटिभ प्रपर्टी युज गरे पछाडि यो दुईटा रिजल्ट आयो। ए इन्भर्स ए भनेको तपाईँको ई हो, íले अपरेट गर्दा x1 इज इक्वल टू x2 आयो, जसले गर्दा यो चाहिँ के भयो, युनिकनेस देखियो। त्यसको मतलब ए स्टार एक्स इज इक्वल टू बी भन्ने इक्वेसनको सल्युसन के हुँदो रहेछ, युनिक हुँदो रहेछ, सल्युसन एक्जिस्ट पनि गर्दो रहेछ र युनिक पनि हुन्छ भन्ने कुरा देखियो। सिमिलरली तपाईँहरूले एक्स स्टार ए इज इक्वल टू बी को सल्युसन पनि युनिक हुन्छ भनेर देख्न सक्नुहुन्छ। यो के गरेको भन्ने त थाहा छ नि है सबैलाई, तपाईँहरूलाई यो डेफिनेसन लेखेको अपरेसन यसरी डिफाइन गरे हो। यो जे पनि गर्न पाउनुहुन्छ है, यसो किताबहरू पल्टाउनु भयो भने देख्नुहुन्छ। यो गर्दाखेरि तपाईँहरूको यो चाहिँ क्लोजरको प्रपर्टी के थियो, दुईटालाई अपरेट गर्दा नयाँ बन्ने एलिमेन्ट चाहिँ पर्नु पर्यो। एसोसिएटिभ भनेको तपाईँहरूलाई पालो पर्खिनु भनेको थियो, ए स्टार बी स्टार सी र ए स्टार बी अनि स्टार सी हुन पर्यो। कम्युटेटिभ भनेको ए स्टार बी इज इक्वल टू बी स्टार बी स्टार। त्यो भएको भएर क्लोजर चेक गर्नु पर्यो भने कुनै दुईवटा इन्टिजर लिनुहोस्, दुईवटा इन्टिजर लिनुहोस्। मैले लिएँ 1 र 2, 1 र 2 स्टार गरेँ भने यही डेफिनेसनलाई फलो गरेँ। प्रसर हेर्नु होला है स्क्रिनमा। 1 र 2 को स्टार लिएँ भने यसको डेफिनेसनले हाफ दिन्छ, 1 माइनस 2, किनभने m माइनस n हो। यसलाई सब्ट्र्याक्ट गर्नु भने -1 आयो, -1 आयो भने डिभाइडेड बाई 2 गर्नु भने -1/2 हो। -1/2 इन्टिजर होइन। तपाईँलाई लाग्ला 1 र 2 होइन, म अरू हेर्छु नि सर, 4 र 2 लिएर हेर्छु नि भइहाल्छ नि भन्ने लाग्ला। तपाईँलाई होइन भन्नको लागि कुनै एउटा पर्टिकुलर इक्जाम्पल, एउटा काउन्टर इक्जाम्पलले तपाईँलाई पुग्छ। एउटा काउन्टर, त्यही भएर 1 र 2 दिएँ। यसमा नो भने पछाडि नो भयो, द्याट इज नट क्लोज or this operation does not satisfy
5 क्लोजर प्रोपर्टी है। ल्याङ्ग्वेज अब तपाईँको आफ्नो हुन्छ। एसोसिएटिभ प्रोपर्टीको लागि मैले 2 4 8 लिदिएँ। यो 2 4 8 होइन सर, म 1 2 3 लिन्छु। ओके, लिनु होला, केही फरक पर्दैन। 1 स्टार 2 स्टार यहाँ लिएर गर्नुपर्ने ठाउँमा मैले 2 स्टार 4 स्टार 8 लिएँ। अब तपाईँ पहिला काम गर्नुपर्छ 4 स्टार 8 को। 4 स्टार 8 भनेको एम स्टार एन को डेफिनेसन प्रयोग गर्नुहोस्। त्यो भनेको 2, 4 स्टार यो भनेको कति पाउने भयो त? 1/2 4 माइनस 8। 4 माइनस 8 भनेको कति? -4। त्यसलाई 2 ले डिभाइड गर्नुहोस्, कति पाउनुहुन्छ? -2 पाउनुहुन्छ। त्यहाँबाट पाउनुभयो 2 स्टार -2। फेरि यो भनेको एम, यो भनेको एन। अब एम स्टार एन को कुरा गर्नुभयो भने हाफ, एम को ठाउँमा 2, एन को ठाउँमा -2। बिचमा माइनस छ, यो माइनसले यो साइन बदलिएर चेन्ज भएर प्लस हो। 2 + 2 = 4 डिभाइडेड बाइ 2 गर्दा 2 पाउनु। ठिक छ। त्यस पछाडि तपाईँ जानुहोस् 2 स्टार 4 स्टार 8। पहिला 2 स्टार 4 लाई गर्नुहोस्। 2 स्टार 4 गर्नुभयो भने 1/2 एम को ठाउँमा 2, एन को ठाउँमा 4, 2 - 4 डिभाइडेड बाइ 2 गर्नु पाइयो। 2 - 4 भनेको -2 हो। -2 भयो भने -2 डिभाइडेड बाइ 2 भनेको -1 स्टार 8 भयो। एम को ठाउँमा -1, एन को ठाउँमा 8 भयो। त्यहाँबाट फर्मुला लगाउनुहोस्। 1/2 एम माइनस एन गर्नुहोस्। -1 - 8 गर्दा -9 डिभाइडेड बाइ 2। यो इन्टिजर नै होइन र 2 सँग इक्वल छैन भने पालो पर्खिँदा रिजल्ट डिफरेन्ट आयो। त्यसैले यो अपरेसन के छैन? एसोसिएटिभ छैन। एसोसिएटिभ छैन। क्लियर हुनुहुन्छ? अब कम्युटेटिभमा जानुहोस्। कम्युटेटिभमा भनेको एम र एन दुईटा भ्यालु दियो भने एम स्टार एन भनेको के आउँछ? 1/2 एम माइनस एन। यदि यहाँ माइनस कमन लिनुभयो भने के पाउँछ भन्नुहोस् त? 1/2 एन माइनस एम। भनेपछि एन माइनस एम आउनु बित्तिकै त्यो त एन स्टार एम भयो। अब तपाईँको एम स्टार एन र एन स्टार एम त बराबर हुनुपर्ने, तर यहाँ के आयो? माइनस आयो। त्यसो भने के पाइयो त? एम स्टार एन र एन स्टार एम इक्वल छैन, अर्थात् स्टार भन्ने अपरेसन कम्युटेटिभ होइन। होइन, कसैलाई चित्त बुझेन भने एम को ठाउँमा 1 र एन को ठाउँमा 2 लिएर अगाडि जानुभयो भने 1 स्टार 2 भनेको -हाफ पाउनुहुन्छ र 2 स्टार 1 गर्नुभयो भने 1/2 पाउनुहुन्छ। अब भन्नुहोस् -हाफ र +हाफ इक्वल होइन। इक्वल नभइसकेपछि के पाउनु भयो त? कम्युटेटिभ पाउनु भएन। तपाईँहरूलाई क्लासमा पनि भन्ने गरेका थिएँ मैले चाहिँ, कसैलाई पढाएको हो भने तपाईँहरूमध्ये कोही क्लासमा पढ्नेमा पर्नु भएको थियो भने मैले भनेको थिएँ चोर लगाउनको लागि पेन्सिल चोरे पनि चोर, 1000 रुपियाँ चोरे पनि चोर भनेर भनेको थिएँ। डिनाइ गर्न एउटा काउन्टर इक्जाम्पलले नो भनिदियो भने पुग्यो। त्यसैले याद गर्नु, म्याथमेटिक्समा काउन्टर इक्जाम्पल इज इम्पोर्टेन्ट भनेर मैले बोलेको थिएँ है। स्पेसल्ली ग्रुप थ्योरी। किन? ग्रुप थ्योरी भनेको तपाईँको थ्योरिटिकल म्याथको सुरुवात हो। थ्योरिटिकल म्याथको सुरुवात भएको भएर अलिकति तपाईँहरूलाई प्युर म्याथको कुराहरू पनि जान्न पर्ने हुन्छ। जस्तो एउटा अपरेसन आयो, यहाँनिर हेर्नुहोस् यो +4 लेख्या छ। यो +4 भनेको एडिसन मोड्युलो 4। एडिसन मोड्युलो 4 को अर्थ के हुन्छ भने यो अपरेसनमा कुनै पनि दुईवटा अङ्क जोड्नुहोस् या अब त्यहाँ मल्टिप्लिकेसन मोड्युलो भनेको मल्टिप्लाई गर्नुहुन्थ्यो, त्यो गर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ? यदि फो भन्दा सानो पाउनुहुन्छ भने जति छ त्यति लेख्नु होला। फो भन्दा माथि गयो भने त्यसलाई तपाईँले फोले डिभाइड गर्नु होला। फोले डिभाइड गरिसके पछाडि तपाईँले के पाउनुहुन्छ? रिमाइन्डर जति हुन्छ त्यति लेख्नुपर्ने हुन्छ। केलिस टेबलमा ध्यान लाग्नु होला। मैले यहाँ लेखेँ है। अब यो 0 1 2 3 0 1 2 3 लेखेँ। अब हेर्नुहोस् 0 मा 0 जोडे 0, 1 मा 0 जोडे 1, 2 मा 0 जोडे 2,
3 मा 0 जोडे 3। अब फेरि जानुहोस् 0 र 1 जोड्नुहोस् 1, 1 र 1 जोड्नुहोस् 2, 2 र 1 जोड्नुहोस् 3, तर 3 र 1 जोड्नुहोस् त 4 आयो। हाम्रो अपरेसन एडिसन मोडुलो 4 भएको भएर 4 लिन पाउनुहुन्न। पाउनुहुन्न भने 4 लाई 4 ले डिभाइड गर्नुहोस्। डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? 0 आउँछ। त्यही भएर 0 लेखेको छौँ। अब फेरि जानुहोस् यो 0 र यो 2 छ। यो 0 र 2 छ भने 0 र 2 जोड्नु भयो भने 2 आयो। 1 र 2 जोड्नु भयो भने 3 आयो। फेरि हेर्नुहोस् 2 र 2 जोड्नु भयो भने 4 पाउनु भयो नि त। 4 भनेको त 4 र 4 के भयो? डिभाइड गर्दा रिमाइन्डर 0 भयो। त्यसैले यहाँ मैले के राखेको छु? 0 राखेको छु। फेरि हेर्नुहोस् 3 र 2 जोड्नुहोस् 5 आयो। 5 भनेको त 4 भन्दा बढी भयो। 4 भन्दा बढी भयो भने यहाँनेरि हेर्नुहोस् 4 भन्दा बढी भयो भने डिभाइड गर्नुहोस् 4 ले। रिमाइन्डर कति आयो? 1 आयो। यहाँनेरि 1 लेखिएको छ। अब हेर्नुहोस् यहाँनेरि 3 छ। यो 3 भयो भने 0 र 3 जोड्दा 3 नै आयो। 1 र 3 जोड्दा 4 आयो भने 4 लाई 4 ले डिभाइड गर्नुहोस्। रिमाइन्डर के आयो? 0 आयो। यहाँ 2 छ, यहाँ 3 छ, 5 आयो। 5 लाई 4 ले डिभाइड गर्नुहोस्। रिमाइन्डर 1 आयो। अब हेर्नुहोस् यहाँ 3 आएछ, यहाँ 3 छ। 3 र 3 जोड्नुहोस् 6 भयो। 6 लाई तपाईँले 4 ले डिभाइड गर्नुहोस्। 4 ले डिभाइड गर्दाखेरि रिमाइन्डर तपाईँको कति आयो? 2 आयो। बुझ्नुहुन्छ होला? अब अगाडि जानुहोस्। यति यो टेबल बताएँ, तर मेरो त क्वेसन यो होइन। क्वेसन यो होइन। हेर्नुहोस् त फाइन्ड द आइडेन्टिटी एलिमेन्ट रे। आइडेन्टिटी एलिमेन्टको डेफिनेसन के थियो भन्नुहोस् त? जुन एलिमेन्टमा त्यो एलिमेन्ट जोड्दा चेन्ज आएन रे। ल भन्नुहोस् 0 ल्याएर जुनसुकै 0 ल्याएर 0 मा जोड्नुहोस्, 0 ल्याएर 1 मा जोड्नुहोस्, 0 ल्याएर 2 मा जोड्नुहोस्, 0 ल्याएर 3 मा जोड्नुहोस्, कुनै चेन्ज भएको छैन। त्यो भएको छैन भन्नुको अर्थ 0 इज द आइडेन्टिटी एलिमेन्ट। बुझ्नुभयो डायग्रामको हेल्पले? अब हेर्नुहोस् है। त्यस पछाडि तपाईँ जानुहुन्छ। उसले मागेको छ 2 को इन्भर्स निकाल भनेको छ। अब 0 आइडेन्टिटी एलिमेन्ट भइसके पछाडि तपाईँले क्लियर हुनु पर्यो 2 मा कति जोड्यो भने 0 आउँछ त। यो डायग्रामबाट प्रश्न के छ? यो केलिस टेबलबाट तपाईँको 2 मा 2 जोड्यो भने 0 हुन्छ हैन? 2 मा 2 जोड्यो भने 0 हुन्छ। त्यसैले 2 को इन्भर्स के भयो? 2 नै भयो। अब जानुहोस् 3 मा। 3 को इन्भर्स निकाल भनेको छ। अब हेर्नुहोस् 3 मा 1 ल्याएर जोड्नुहोस् कति आयो? 3 मा कति ल्याएर जोड्नुहोस्? 1 जोड्नु भयो 4 भयो। 4 भनेको 0 अनि 4 मा फेरि 3 मा 1 ल्याएर जोड्नुहोस् 4 आयो। त्यो भनेको 0 अर्थात् 1 + 3, 3 + 1 = 0। सो द इन्भर्स अफ 3 इज 1। ठिक छ? केलिस टेबललाई एकदमै याद गर्नुपर्ने हुन्छ है तपाईँहरूले। अब हेर्नुहोस्। अब हेर्नुहोस् तपाईँहरूले। अब तपाईँहरूले हेर्नुहुन्छ अर्को क्वेसन। गिभन अ बाइनरी अपरेसन एस्टेरिस्क डिफाइन्ड अन द सेट अफ इन्टिजर z by this operation this find the identity element and inverse elements of 3 and 2। अब यहाँनेरि हेर्नुहोस् है। यहाँ एलिमेन्टको लेखे तापनि तपाईँहरूले के बुझ्नुहुन्छ भने त्यो आइडेन्टिटी एलिमेन्ट चाहिँ ग्रुपको युनिक हुने भएको भएर कसको भन्नेसँग कन्सर्न हुँदैन है। कसको भन्नेसँग कन्सर्न नहुने भएको भएर अब तपाईँले आइडेन्टिटी एलिमेन्ट एउटा मात्रै हुन्छ। मैले लेखेँ लेट ई बी द आइडेन्टिटी एलिमेन्ट अन्डर द बाइनरी अपरेसन डिफाइन्ड बाई दिस। उसले के भन्यो भने त्यसो हो भने त्यो ई आइडेन्टिटी एलिमेन्ट हुन्छ भने त उसले जुन कुनै एलिमेन्टलाई अपरेट गर्दा पनि केही फरक पर्दैन भन्छ। हेर्नुहोस् त। देन m स्टार n इज इक्वल टु e, m स्टार e इज इक्वल टु m आयो। त्यसलाई केही फरक पर्दैन। अब हेर्नुहोस् त m स्टार n को अर्थ त m + n + 1 हो भने यहाँ पनि त m + e + 1 हुनु पर्यो। यो m र m लाई हटाइदिनु भयो भने e को भ्यालु कति आयो? -1 भयो। अर्थात् -1 चाहिँ के भयो? आइडेन्टिटी एलिमेन्ट भयो। अब कन्फ्युज नहुनु होला। सधैँ 0 हुनुपर्छ जरुरी छैन।
अब त्यसभन्दा अगाडि जानुस्। -1 चाहिँ तपाईको आइडेन्टिटी एलिमेन्ट भइसके पछाडि अब इन्भर्स खोज भनेको छ उसले। कसको? 3 को इन्भर्स खोज। 3 को इन्भर्स खोज भन्यो भने मानौ a भन्ने एलिमेन्ट चाहिँ 3 को इन्भर्स हो भने a स्टार 3 इज इक्वल टु e हुनुपर्छ। a स्टार 3 भनेको 3 प्लस a प्लस 1, तर e को भ्यालु त कति हुनु पर्यो? -1 हुनु पर्यो। त्यो भएर यहाँ -1 लेखेँ। 3 र 1 युजल एडिसनमा 4 भयो। राइट साइड पठाएँ भने -4 भयो, अर्थात् a को भ्यालु -5 आयो, अर्थात् -5 इज द इन्भर्स एलिमेन्ट अफ 3। अगेन हामीलाई फेरि कसको निकाल भनेको छ उसले? उसलाई हामीले -2 को इन्भर्स निकाल भनेको छ। त्यही भएर लेखिदिएँ a dash is the inverse element of -2 under the given binary operation, so that -2 star a dash is equal to e, अर्थात् -2 प्लस a प्लस 1 इज इक्वल टु -1 भयो e को ठाउँमा। यसलाई गर्नु सल्भ गर्नुभयो भने -1 भयो, a dash भयो, यता -1 भयो, a dash इज इक्वल टु के पाउनु भयो? 0, अर्थात् 0 चाहिँ -2 को इन्भर्स भयो। अब अगाडि जाउँ है। यहाँनेर एउटा सेट दियो। यस भन्ने सेट छ। -1 0 1 भनेर दिएको छ। यो दिएको सेट छ। दिस डज नट फर्म अ ग्रुप विथ रेस्पेक्ट टु एडिसन अपरेसन भन्यो। अब तपाईहरुलाई एकछिन ध्यान लाउनु होला। ग्रुप हुनको लागि तपाईसँग कतिवटा क्राइटेरिया छ? 4 वटा क्राइटेरिया सेटिस्फाई हुनुपर्छ। 4 वटा क्राइटेरिया हुनुको लागि पहिलो क्राइटेरिया भनेको क्लोजर प्रोपर्टी हो। दोस्रो क्राइटेरिया भनेको तपाईसँग के प्रोपर्टी हुनु पर्यो? एसोसिएटिभ प्रोपर्टी हुनु पर्यो। र तेस्रो क्राइटेरिया भनेको आइडेन्टिटी एलिमेन्ट हुनु पर्यो। चौथो क्राइटेरिया भनेको के हो भन्नुस् त? इन्भर्स। त्यहाँ भएका प्रत्येक एलिमेन्टको तपाईले के पाउनु पर्छ? इन्भर्स। इन्भर्स पाउनुहुन्छ। 4 वटा प्रोपर्टी पाउनु पर्योपछि अब ध्यान लाउनुस् है। यो 4 वटा प्रोपर्टी भयो। अब जानुस् त 4 वटा प्रोपर्टी मध्ये कुनै एउटा प्रोपर्टी फेल खायो भने त्यो सेटले ग्रुप फर्म गर्दैन। बुझ्दै हुनुहुन्छ है? यदि ग्रुपबाट एक स्टेप अगाडि जानु पर्यो हामीले। एबेलियन ग्रुप भन्ने शब्द आएको थियो। एबेलियन ग्रुप भन्ने शब्द आयो भने तपाईहरुले एबेलियन ग्रुपमा चाहिँ फर्दर एउटा प्रोपर्टी थप्नु होला। त्यो भनेको के हो भन्दा कम्युटेटिभ प्रोपर्टी सेटिस्फाई गर्यो भने त्यो चाहिँ के हुन्छ हाम्रो? त्यो प्रोपर्टी हाम्रो चाहिँ के हुन्छ? ग्रुपमा एउटा प्रोपर्टी एड भएको भएर द ग्रुप इज एबेलियन भन्ने हुन्छ है। अब हामीले तपाईहरुले याद गर्नु पर्यो। हुँदैन भन्ने शब्द कुनै ठाउँमा नदेखाऊ। हुँदैन भन्यो भने वी आर लुकिङ फर अ काउन्टर एक्जाम्पल। एउटा एक्जाम्पल हेर्नु होला जसले त्यो कुरालाई नो भन्नुस् कि तपाईले चोर भन्नुभयो, केही गर्दा सक्नु भएन, तपाईको चकलेट चोरेको देख्नुभयो भने त चकलेट चोरोस् भन्न पाइयो नि त। त्यसैले एउटा काउन्टर एक्जाम्पल खोल्नुस्। अब यहाँनेर हेर्नुस् यो ग्रुपले के भन्यो भने ग्रुप होइन भन्यो भने अब बाइनरी नै होइन भनेर देखाइदियो भने त कुरो खतम। जस्तो यहाँनेर हेर्नुस् त 1 यही पर्छ। अनि 1 लाई 1 सँग तपाईले त्यो पाउनुहुन्छ है, याद गर्नु होला। नयाँ एलिमेन्ट हुनुपर्छ, डिफरेन्टै हुनुपर्छ जरुरी छैन। आफू आफैसँग अपरेट गर्न नि पाउनुहुन्छ। 1 इज अपरेटेड विथ 1, दैट मीन्स 1 प्लस 1 इज इक्वल टु 2 and 2 does not belong to the set. Yes, that means जोड्दाखेरि बनेको नयाँ एलिमेन्ट त्यही आएन। त्यसैले यो अपरेसन के भएन? क्लोजर भएन, क्लोज सेटिस्फाई भएन। क्लोजर प्रोपर्टी नभएको भएर यसले के भन्नु? ग्रुप फर्म गरेन। अब तपाईको दिमाग आउँला, सर किन 1 लिनुभयो? म -1 मा -1 लिदिन्छु। -1 मा -1 जोड दिनुभयो भने कति भयो भन्नुस् त? -2 भयो। तर -2 पनि यसमा पर्दैन। नपर्ने भएको भएर एडिसन अपरेसन क्लोजरले प्रोपर्टीले क्लोजर सेटिस्फाई गरेन। क्लोजर प्रोपर्टी सेटिस्फाई नगरिसके पछाडि यो अवस्थामा ग्रुप फर्म हुँदैन। क्लियर छ है? अब तपाईले नेचुरल नम्बरले एडिसन अपरेसनमा ग्रुप फर्म गर्दैन। सुन्नु होला है। यो एक्जाम्पलमा पनि जस्टिफाई गरेको। अब
तपाईहरुलाई यदि दुःख ठान्नुहुन्न भने लेखिदिएको कपी कतै छ भने पल्टाएर हेर्नु होला है। अब मैले सपोज गरिदिएँ यहाँ आइडेन्टिटी एलिमेन्ट होला। तपाईलाई देखादेख थाहा छ 0 नेचुरल नम्बरमा पर्दैन। 0 नेचुरल नम्बर होइन। म देखादेख लेख्दैछु ई चाहिँ एउटा नेचुरल नम्बर, ई चाहिँ आइडेन्टिटी एलिमेन्ट हो। भने a + e = a हुनुपर्छ। सबै नेचुरल नम्बर n मा a जतिका लागि। अनि a र a लाई तपाईले क्यान्सल गरिदिनु भयो भने e 0 आयो। अब तपाईको e 0 आइडेन्टिटी एलिमेन्ट हो। तर e कहाँ पर्दैन? 0 नेचुरल नम्बरमा पर्दैन। 0 नेचुरल नम्बर होइन। सो दैट नेचुरल नम्बरमा आइडेन्टिटी एलिमेन्ट छैन। भनेपछि चारवटा क्राइटेरिया मध्ये एउटा क्राइटेरिया त फेल खायो। चारवटा क्राइटेरिया मध्ये एउटा क्राइटेरिया फेल खायो भने यसले के गर्दैन? प्रुफ हम गर्दैन। अब अर्को जान्नुस्। 8 नम्बरमा हेर्नुस्। So that the set T = this forms a group under the multiplication भन्यो। केलिस टेबल बनाउनुस्। केलिस टेबल त बुझिहाल्नुहुन्छ अब। -1 + 1 को छ प्रोडक्ट गर्नुस् भन्यो। ल्याङ्ग्वेज तपाईको आफ्नो हुन्छ है। तपाईहरु अङ्ग्रेजी कोडिङ गर्नुभएको अङ्ग्रेजी बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुस् न। यो टेबलबाट हेर्दा तपाईले कुनै पनि दुईवटा एलिमेन्ट मल्टिप्लाई गर्दा बनेको नयाँ एलिमेन्ट त्यही सेटमा परेको छ। सो दैट इट इज क्लोज्ड अंडर मल्टिप्लिकेशन हो। त्यसैले यो मल्टिप्लिकेशन प्रपर्टीले क्लोजर प्रपर्टी सेटिस्फाई गर्छ। अब त्यहाँबाट एसोसिएटिभ प्रपर्टी बन्या छ। एसोसिएटिभ प्रपर्टी हेर्नुहुन्छ भने -1 लाई -1 ले गुणा गर्नुस्, फेरि 1 ले गुणा गर्नुस्, 1 नै आउँछ। पालो पर्खिनुस्, त्यही आउँछ। त्यो भएको भएर यहाँनेरि तपाईले यो प्रपर्टीहरु देखाउँदाखेरि कुनै एउटा एक्जाम्पल देखाए एन्ड सो अन भनिए सो दैट इट सेटिस्फाई के प्रपर्टी एसोसिएटिभ प्रपर्टी। अब मलाई आइडेन्टिटी एलिमेन्ट निकाल्नु पर्यो। आइडेन्टिटी एलिमेन्ट निकाल्नको लागि तपाईले ध्यान लाउनु भयो भने हेर्नुस् त आइडेन्टिटी एलिमेन्ट लिँदाखेरि 1 भन्ने त्यहाँ त्यस्तो एलिमेन्ट छ। 1 ले जुनसुकै एलिमेन्टलाई गुणा गरे पनि चेन्ज आउँदैन हो। त्यो भएको भएर 1 चाहिँ के हो? आइडेन्टिटी एलिमेन्ट हो र नामै दिँदाखेरि यसलाई मल्टिप्लिकेटिभ आइडेन्टिटी भनिन्छ। अब तपाईले एक्जिस्टेन्स अफ इन्भर्स को कुरा गर्नुपर्ने छ। एक्जिस्टेन्स अफ इन्भर्स को कुरा गर्नुको लागि तपाईले के भन्नुपर्छ? कुनै पनि दुईवटा एलिमेन्टलाई अपरेट गर्दा आइडेन्टिटी एलिमेन्ट आउनु पर्यो। अर्थात् 1 आउनु पर्यो। अब त्यो टेबलबाट हेर्नुहुन्छ भने -1 लाई -1 ले गुणा गर्दा 1 आएको छ र 1 लाई 1 ले गुणा गर्दा 1 आएको छ। हो? त्यो आएको छ भने तपाई के भन्नुहुन्छ? 1 को इन्भर्स 1 हो, -1 को इन्भर्स -1। त्यसको मतलब चारवटा क्यारेक्टर सेटिस्फाई भयो। चारवटा क्यारेक्टर सेटिस्फाई भएको भएर यो सेट टी टुगेदर विथ के भयो? टुगेदर विथ मल्टिप्लिकेसन अपरेसन फर्म्स एन एबेलियन ग्रुप। ठीक छ? त्यस पछाडि अर्को एउटा क्वेशन धेरै तयारी गरेका छैन होला यसको आज। सेट जी छ एउटा सेट 1 - 1 I - I एबेलियन ग्रुप फर्म गर्छ अंडर द अपरेसन अफ युजुअल मल्टिप्लिकेसन वेयर I² = -1 गरेका छन्। अब हेर्नुस् I² = -1 भनेको छ भने अब यसलाई ध्यान लगाउनुस्। केलिस टेबल बनाउनुस्। अब केलिस टेबल बनाउँदा 1 - 1 I - I लेखिन्छ। 1 र 1 गुणा गरे 1, 1 र -1 गुणा गरे -1, I into 1 I minus I into 1 minus I, 1 into -1 -1, -1 into -1 1, I into -1 minus I into -1 I भयो। त्यस्तै 1 into I -1 into I minus I into I² but I² is equal to -1 minus I into I is equal to minus I² minus I² is equal to -1 which is equal to 1। यहाँबाट हेर्नुस् -I into 1 minus I minus 1 into minus I into minus I minus I² which is equal to 1 minus I into minus I, this is I² and I² is equal to -1। तपाईको लागि
यो के लिस्ट टेबल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब के लिस्ट टेबल पछि तपाईँ जाँदै हुनुहुन्छ। के लिस्ट टेबल पछाडि तपाईँ जानुहोस्। क्लोजर प्रोपर्टी तपाईँ क्लियरली देख्दै हुनुहुन्छ। यो यति क्यारेक्टरलाई हेर्नुहोस् त, यसमा आएको नयाँ नम्बर त त्यहीँको हो नि, नयाँ त कहीँ पनि आएको छैन, त्यही सेटकै आएको छ। त्यसैले डाइरेक्टली कुनै पनि दुईवटा एलिमेन्ट बिचमा अपरेट गर्दा बनेको नयाँ एलिमेन्ट त्यही सेटमा परेको छ। त्यसैले यो के भयो, क्लोजर प्रोपर्टी सेटिस्फाई गर्यो। अब तपाईले एसोसिएटिभ प्रोपर्टीमा जानुहुन्छ भने, एसोसिएटिभ प्रोपर्टीको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि कम्प्लेक्स नम्बर आएको हो। कम्प्लेक्स नम्बरमा एसोसिएटिभ प्रोपर्टी फर एडिसन होल्ड हुन्छ। त्यो होल्ड हुने भएको भएर यो सेटमा पनि होल्ड हुन्छ। अर्थात् ए स्टार बी स्टार सी इज इक्वल टु ए स्टार बी स्टार सी। त्यसैले यसमा के देखियो, यसमा कुन प्रोपर्टी होल्ड भयो, एसोसिएटिभ प्रोपर्टी होल्ड हो। अब तपाईँ जानुहुन्छ आइडेन्टिटी एलिमेन्ट खोज्दै हुनुहुन्छ। आइडेन्टिटी एलिमेन्ट खोज्नुहुन्छ भने त्यहाँनेरि हेर्नुहोस् त, एउटा एलिमेन्ट 1 छ। 1 ले जुनसुकै एलिमेन्टलाई मल्टिप्लाई गरे पनि तपाईले चेन्ज पाउनु भएको छ हो। 1 ले 1 लाई गुणा गर्नुहोस्, 1 ले -1 लाई गुणा गर्नुहोस्, 1 ले i लाई गुणा गर्नुहोस्, 1 ले -i लाई गुणा गर्नुहोस्, चेन्ज पाउनुहुन्छ। त्यसैले 1 इज द आइडेन्टिटी। ठिक छ। अब त्यो पछाडि हामी इन्भर्स एक्जिस्ट गराउन खोज्दैछौँ। इन्भर्स एक्जिस्ट गराउनको लागि तपाईँ जानुहुन्छ। अब भन्नुहोस् है, त्यस्ता दुईवटा एलिमेन्ट बिचमा अपरेट गराउनुहोस्। अपरेट गर्दाखेरि नयाँ बन्ने एलिमेन्ट के हुनु पर्यो, त्यही सेटमा आइडेन्टिटी आउनु पर्यो हो भने। अब तपाईँ त्यस्ता एलिमेन्ट खोज्नुहोस् जसलाई प्रोडक्ट गर्दा तपाईले 1 पाउनुहोस्। अब हेर्नुहोस् त, 1 लाई 1 ले गुणा गर्नुभयो भने 1 पाउनु भयो। यसको अर्थ 1 को इन्भर्स 1 हो। फेरि -1 लाई -1 ले गुणा गर्नुहोस्, त्यो मल्टिप्लाई गर्दा तपाईले के पाउनुहुन्छ, 1 पाउनुहुन्छ। त्यसको मतलब -1 को इन्भर्स -1 हो। त्यस पछाडि तपाईँ जानुहोस्, i लाई -i ले गुणा गर्नुहोस्, 1 पाउनुहुन्छ र -i लाई i ले गुणा गर्नुहोस्, 1 पाउनुहुन्छ। अर्थात् i इज द इन्भर्स अफ -i एन्ड -i इज द इन्भर्स अफ i भनेपछि त्यहाँ भएका जति पनि प्रोपर्टीहरू छन्, जति पनि एलिमेन्ट छन्, ती सबैका इन्भर्स त्यही सेटभित्र पाइयो। जति पनि एलिमेन्ट छन् तिनीहरू सबैको इन्भर्स त्यही सेटभित्र पर्यो भने एभ्री एलिमेन्ट हैज इट्स इन्भर्स विदिन द सेम सेट, सो दैट all 4 criteria, closure property, associative property and existence of identity element and existence of inverse element are satisfied. That means the set is going to form a group. अब ग्रुप बनाउँछ, तर हामीलाई के भनेको छ भने एबेलियन ग्रुप हुन्छ कि हेरौँ भनेको छ। एबेलियन ग्रुपको कुरा गर्छ भने एबेलियन ग्रुपको लागि हेर्नु, एबेलियन ग्रुपको लागि आयो भने त कम्युटेटिभ प्रोपर्टी हुनुपर्छ। तर कम्प्लेक्स नम्बरमा तपाईहरुलाई थाहा छ z + w = w + z, जहिले पनि हुन्छ। त्यो हुने भएको भएर यहाँ पनि कुनै पनि दुईटा एलिमेन्ट a स्टार b = b स्टार a हुन्छ। अर्थात् कम्युटेटिभ प्रोपर्टी पनि सेटिस्फाई गर्छ। त्यसैले हाम्रो ग्रुप एबेलियन ग्रुप हो। यहाँ अझ वर्ड थपिदिया छौं, अफ अर्डर 4 भनेर भनेका छौं। अर्डर 4 भनेको त्यो सेटमा कतिवटा एलिमेन्ट थियो, 4 वटा एलिमेन्ट, त्यही भएर अर्डर 4 भनेर लेखियो है। अब यो एउटा क्वेशन छ, हेर्नु होला। यहाँ एउटा यस भन्ने सेट छ, त्यसलाई अपरेसन छ, त्यो चाहिँ क्वेशनमा दिएको है। यो अपरेसन उसले दिएको, हामीले क्रिएट गरेको होइन। फेरि एस्ट्रिक कुनै स्पेसिफिक खालको छैन, यहाँ जस्तो दिया छ त्यसरी डिफाइन हुँदा यसले ग्रुप फर्म गर्छ भनेर सोधेको छ। अब ग्रुप फर्म गर्छ भनेर देखाउनु पर्यो भने अनि यो सेटले ग्रुप फर्म गर्छ भने तपाईले याद गर्नु होला, यहाँ एउटा अनौठो छ। यो स्ट्रिक भनेको अनौठो प्रोपर्टी छ। ए र ए अपरेट गर्दा ए आउँछ है, यो हामीले जाने होइन है, उसले दिया। बी र ए अपरेट गर्दा बी आउँछ अरे, सी र ए अपरेट गर्दा सी आउँछ अरे, ए र बी गर्दा बी आउँछ अरे, बी र बी गर्दा सी आउँछ अरे, सी र बी गर्दा ए आउँछ अरे। अपरेट हेर्नुहोस् है, ए र सी गर्दा सी आउनु पर्यो, बी र सी गर्दा ए आउनु पर्यो, सी र सी गर्दा बी आउँछ। यो उसले दिएको अपरेसन।
अब तपाईले याद गर्नुहोला, यतिखेर यो जुन नयाँ बनेको एलिमेन्ट त आखिर एबिसी न हो। नयाँ एलिमेन्ट त अर्को आएन, एबिसी नै आयो भने त्यो बनेका एबिसी एलिमेन्ट भनेको त्यही सेटबाट गरिराखेका छौँ, त्यही सेटको एलिमेन्ट हो। सो द्याट अपरेसन इज के भयो, क्लोजर, ए सेटिस्फाइज क्लोजर प्रपर्टी। अब तपाईँ जानुहोस्, क्लोजर प्रपर्टी भयो भने एसोसिएटिभ प्रपर्टी हेर्नुहोस्। एउटा इक्जाम्पल हेर्नुहोस्, ए लाई बी सँग अपरेट सी स्टार गर्नुभयो भने बी स्टार सी भनेको तपाईको ए भयो, ए स्टार ए भनेको ए भयो। फेरि हेर्नुहोस्, ए स्टार बी भनेको बी आयो अनि बी स्टार सी भनेको ए आयो। सुन्नुहोस् है, अनि यो गर्नुभयो भने अब तपाईले नयाँ बन्ने एलिमेन्ट त त्यही सेटको पाउनुभयो। त्यही सेटको पाउनुहुन्छ भने अब तपाईँ के गर्नुहुन्छ, यसले कुन प्रपर्टी सेटिस्फाई गर्छ अरे, क्लोजर प्रपर्टी सेटिस्फाई गर्छ, सरी एसोसिएटिभ प्रपर्टी सेटिस्फाई गर्छ। अब एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट भनेको छ। अब हेर्नु ल, ए लाई ए ले अपरेट गर्दा ए आयो, ए ले बी लाई अपरेट गर्दा र बी ले ए लाई अपरेट गर्दा बी आयो, ए ले सी लाई अपरेट र सी ले ए लाई अपरेट गर्दा तपाईको सी नै आयो भने ए सँग अपरेट गर्दा त कुनै पनि एलिमेन्ट चेन्ज भएन भने यो ए चाहिँ जुन छ, यो ए छ, यो ए चाहिँ तपाईको के हो, आइडेन्टिटी एलिमेन्ट भनेर देखिन्छ। अब ए आइडेन्टिटी एलिमेन्ट हो भने तपाईले के भन्नुपर्ने छ, इन्भर्स एलिमेन्टको कुरा गर्नुपर्ने छ। इन्भर्स एलिमेन्टको कुरा गर्दाखेरि तपाईलाई इन्भर्स हेर्नुहोस् है। अब कुनै पनि दुईटा एलिमेन्ट अपरेट गर्दा नयाँ बन्ने एलिमेन्ट चाहिँ के चाहियो, ए चाहियो भनेको छ। कुनै पनि दुईवटा एलिमेन्ट अपरेट गर्दा नयाँ बन्ने एलिमेन्ट ए चाहियो भने हेर्नुहोस् त, ए ले ए लाई अपरेट गर्दा के आयो, ए आयो भने ए इज द इन्भर्स अफ ए हो। फेरि हेर्नुहोस्, बी ले सी लाई र सी ले बी लाई अपरेट गर्दा ए आयो भने बी को इन्भर्स सी र सी को इन्भर्स बी। त्यसैले के भयो त, उसको जति पनि एलिमेन्ट छ तिनीहरू सबैको इन्भर्स त्यही सेट भित्र छ भने पछाडि एभ्री एलिमेन्ट इन यस हैज इट्स इन्भर्स इन यस, दैट मीन्स यस स्टार इज अ ग्रुप। सायद आजको लागि लास्ट क्वेसन होला, धेरै गरिएन। यहाँ एउटा सेट दिएको छ, सेट अफ अल पोजिटिभ रेशनल नम्बर forms an abelian group, forms an abelian group under the composition defined by this। यो ढङ्गले उसले दियो भने अब यसलाई अलिकति हेर्नु, क्यू प्लस भन्ने हामीले सिम्पल ल्यायौँ। दिस इज सेट अफ पोजिटिभ रेशनल नम्बर, सेट अफ पोजिटिभ रेशनल नम्बर, अपरेसन डिफाइन्ड बाई दिस। अब हामीले हेर्नुहोस् है, रेशनल नम्बर भनेको के बुझ्नु पर्यो, नम्बर अफ द फर्म p by q where p and q are integers and q is not equal to 0। p र q दुवै इन्टिजर हुनु पर्यो र डिनोमिनेटर के हुनु हुँदैन, 0 हुनु हुँदैन। अब त्यो गर्ने हो भने, त्यो ढङ्गबाट अगाडि बढ्ने हो भने ए र बी दुईटा रेशनल नम्बर भयो, ए स्टार बी भनेको एबी बाई 4 हुन्छ बाई डेफिनेसन। त्यो डेफिनेसनमा जाने हो भने हेर्नु त, ए पनि तपाईको रेशनल नम्बर, बी पनि रेशनल नम्बर भने ए र बी को प्रोडक्ट रेशनल नम्बर हो, जसलाई 4 ले डिवाइड गर्दा त्यो पनि रेशनल नम्बर हुन्छ। त्यसैले यो एस्ट्रिक अपरेसनले दिने नयाँ एलिमेन्ट त्यही सेटमा पर्छ, अर्थात् एस्ट्रिक इज क्लोज्ड। अब तपाईको एसोसिएटिभ हो कि होइन भन्ने लाग्यो भने हेर्नुहोस् है, एबिसी तीनटा नम्बर पोजिटिभ रेशनल नम्बर लिनुस्, ए स्टार बी स्टार सी गर्दा पहिला बी स्टार सी को काम हुन्छ, यो बी स्टार सी गर्दाखेरि बीसी बाई 4 आउँछ। फेरि यसलाई योसँग अपरेट गर्नुभयो भने ए बीसी बाई 4 डिवाइडेड बाई 4 हुन्छ, अर्थात् एबिसी बाई 16 आयो। फेरि यतातिर जानुहोस्,
ए स्टार बी गर्नुभयो भने ए स्टार बी भनेको एबी बाई 4 हो, स्टार सी हो। यसलाई लेख्नुभयो भने एबी बाई 4 सी बाई 4, त्यो भनेको एबिसी बाई 16 भयो भने यो दुईटा त सेम आयो नि। त्यसो हुँदा यो सेम आउँछ भने दिस गिभ्स व्हाट? ए स्टार बी स्टार सी इज इक्वल टु ए स्टार बी स्टार सी। दिस गिभ्स द अपरेसन एस्टेरिस्क इज एसोसिएटिभ अन क्यू हो कि इन क्यू है, यो अङ्ग्रेजीमा जान्दिनँ, सच्याउनु होला। अर्को एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट भनेको छ। अब त्यो आइडेन्टिटी एलिमेन्ट कुनै हुनुपर्छ भने पनि मैले यहाँनेरि ई भन्ने एउटा एलिमेन्ट लिएँ, जसलाई आइडेन्टिटी एलिमेन्ट सपोज गरेँ। त्यस पछाडि ए स्टार ई इज इक्वल टु ए हुनुपर्छ, जुनसुकै ए को लागि। अब भन्नु त तपाईँको डेफिनेसनले ए स्टार ई भनेको त एई बाई 4 भयो, इज इक्वल टु ए हुनु पर्यो। तर तपाईँको पोजिटिभ ऱ्यासनल नम्बर होइन कि? पोजिटिभ ऱ्यासनल नम्बर भनेको त 0 त होइन। अब 0 होइन भने ए को भ्यालु 0 होइन, ए को भ्यालु हटाउन मिल्यो। तपाईँले ई को भ्यालु कति पाउनुभयो? ई को भ्यालु 4 पाउनुभयो भने यो नम्बर ई इज इक्वल टु 4 चाहिँ तपाईँको के भयो? आइडेन्टिटी एलिमेन्ट भयो हो। अब ई इज इक्वल टु 4 चाहिँ आइडेन्टिटी एलिमेन्ट हो भने अब तपाईँ जानुहुन्छ इन्भर्स एलिमेन्टको लागि। मानौ ए इन्भर्स भन्ने चाहिँ ए को आइडेन्टिटी एलिमेन्ट हो, इन्भर्स एलिमेन्ट हो भने ए स्टार ए इज इक्वल टु तपाईँको आइडेन्टिटी एलिमेन्ट हुनु पर्यो चाहिँ को हो। बाई डेफिनेसन ए स्टार ए ड्यास भनेको के हो भन्नुहोस् त? ए ड्यास बाई 4 हो। अब ए ड्यास बाई 4 भनेको क्रस गुणा गर्नुहोस्, युजल अल्जेब्रा सिम्प्लिफिकेसन गर्नुहोस्। त्यहाँबाट ए ड्यासको भ्यालु 16 बाई ए पाउनुभयो। त्यसको मतलब 16 बाई ए चाहिँ तपाईँको के हो? इन्भर्स एलिमेन्ट हो। कसको भन्दा? ए को हो। अब त्यो भयो भने तपाईँको त्यहाँ जति पनि ए छन्, जसलाई 16 अपन ए गर्यो भने त्यसको के आउँछ? इन्भर्स एलिमेन्ट आउँछ हो। र हामीलाई एबेलियनको कुरा गरेको छ भने एबेलियनको लागि कम्युटेटिभ प्रपर्टीको कुरा हुन्छ। कम्युटेटिभ प्रपर्टीको कुरा गर्नुहुन्छ भने ए स्टार बी भनेको एबी बाई 4 हो, तर मल्टिप्लिकेसन 1 इन्टु 2 2 इन्टु 1 एबी बिए हुन्छ। बिए भनेको बी स्टार ए भयो, यो भनेपछि बी स्टार। म्हणजे यहाँ ए र बी त कुनै पर्टिकुलर चुज गरे होइन, जुनसुकै एबीको लागि हुन्छ। त्यसैले यहाँनेरि ए स्टार बी इज इक्वल टु बी स्टार ए भयो। सबै ए र बी को लागि भएको भएर यहाँनेरि कम्युटेटिभ प्रपर्टी सेटिस्फाई हुन्छ। त्यसको मतलब एसोसिएटिभ, क्लोजर, एक्जिस्टेन्स अफ आइडेन्टिटी, एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट भयो। यो चारवटै प्रपर्टी भएको भएर तपाईँ केमा हुनुहुन्छ? ग्रुपमा हुनुहुन्थ्यो। फर्दर कम्युटेटिभ प्रपर्टी गरेको भएर यसले के दियो हामीलाई? ग्रुप चाहिँ के दियो? एबिलियन ग्रुप दियो। अब कतै तपाईँले यही ठाउँमा इन्फाइनाइट एबिलियन ग्रुप पनि भनिदेला। इन्फाइनाइट एबिलियन ग्रुप भनिदिनको लागि तपाईँले याद गर्नुहोला, इन्फाइनाइट एबिलियन ग्रुप चाहिँ तपाईँको के हुन्छ? क्यूमा कतिवटा एलिमेन्ट छ तपाईँलाई थाहा छैन। त्यसैले यो ग्रुप चाहिँ इन्फाइनाइट एबिलियन ग्रुप हुन सक्छ है। ल, मैले कराउने यहाँ लगेर टुङ्ग्याएँ।